नमस्कार। एकता शान्ति र संस्कारको संवाहक कालिका आरतीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। यस यामाहा नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Bond Bright Beauty। कालिका एफएमको 20औं वार्षिक उत्सवका कार्यक्रमहरू सुरु। पहिलो दिन आज देवघाट धामका ज्येष्ठ नागरिकलाई सम्मान। बजेट अभावमा देवघाट क्षेत्र विकास समितिका गुरुयोजनाको काम गर्न कठिनाई। प्रतिनिधि सभाको आजको बैठकमा शीर्ष नेताहरूको सम्बोधन। दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। इजरायली सेनाद्वारा सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण। 5 सैनिकको ज्यान गयो। र साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा नेपालले बङ्गलादेशसँग उपाधिको लागि भिन्ने। कालिका समाचार सुरु गरौँ आफ्नै समाचारबाट। कालिका एफएमको गौरवमय 20औं वार्षिक उत्सवका कार्यक्रमहरू सुरु भएका छन्। देवघाट क्षेत्र विकास समितिले सञ्चालन गरेको देवघाट समाज कल्याण विद्या आश्रममा आश्रित ज्येष्ठ नागरिकहरूलाई सम्मान गरी वार्षिक उत्सवका कार्यक्रमहरू सुरु भएका छन्। आश्रममा रहेका ज्येष्ठ नागरिकहरूलाई फलफुल, बिहानी खाजा र बिहानी खाना खुवाइएको छ। धार्मिक गीत सङ्गीत तथा प्रवचन सुन्न सहजताको लागि साउन्ड सिस्टम समेत सहयोग गरिएको छ। कालिका एफएमका निर्देशक दीपक पौडेलले ज्येष्ठ नागरिकहरूलाई राज्यले उचित पालन पोषण गर्न पर्याप्त योजना तथा बजेट विनियोजन गर्नुपर्ने बताउनुभयो। उहाँले ज्येष्ठ नागरिकहरूको सबै खाले उपचार निःशुल्क गर्ने नीति राज्यले ल्याउनुपर्ने बताउनुभयो। ज्येष्ठ नागरिकहरू ज्ञान सिप र अनुभवको स्रोत भएकोले 3 तहकै सरकारले विशेष कार्यक्रमहरू ल्याउनुपर्ने बताउनुभयो। कालिका एफएमले सुरुवाती वार्षिक उत्सवदेखि नै वर्षे नै देवघाट धाममा वार्षिक उत्सव कार्यक्रमहरू शुभारम्भ गर्दै आइरहेको छ। ज्येष्ठ नागरिक सम्मान कार्यक्रममा बोल्दै देवघाट क्षेत्र विकास समितिका अध्यक्ष बद्री अधिकारीले कालिका एफएमका सामाजिक कामहरू प्रशंसनीय रहेको बताउनु भएको छ। असल सञ्चार माध्यमको रूपमा छवि बनाएको कालिका एफएमले देवघाटको धार्मिक पर्यटन प्रबन्धनमा समेत उल्लेख्य योगदान गरेको बताउनुभयो। देवघाट गाउँपालिकाका उपाध्यक्ष भुवनश्री गुरुङले कालिका एफएमको 2 दशक सम्झना लायक र प्रशंसा गर्न लायक रहेको बताउनुभयो। कला संस्कृति जगेनादेखि समस्या उजागर गर्दै राज्यको ध्यानाकर्षण गराउन कालिका एफएमको योगदान महत्त्वपूर्ण रहेको बताउनुभयो। देवघाट 5 गौडा अध्यक्ष पूर्णबहादुर कुमारले कालिका एफएम समाजप्रतिको उत्तरदायी रहँदै अनुकरण गर्न योग्य सञ्चार कर्म गर्दै आइरहेको बताउनु भएको छ। कालिका एफएमका वरिष्ठ कार्यक्रम प्रस्तुता सन्त अन्जामले कालिका एफएम समाजकै दर्पणको रूपमा सधैँ जनताकै पक्षमा बोलिरहने बताउनुभयो। कालिका एफएम यही असोज 26 गते 21 वर्षमा प्रवेश गर्दैछ। 2059 साल असोज 26 गते स्थापना भएको कालिका एफएमसँगै 2064 देखि साङ्गीतिक रेडियो कालिका 91 मेगाहर्ज 70 देखि कालिका एचडी टेलिभिजन सञ्चालनमा छन्। सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य हुने भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले मन्त्री परिषदको निर्णय अनुसार प्रतिनिधि सभाको चालु अधिवेशन शनिबार राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। संसद अधिवेशन अन्त्य भएसँगै राष्ट्रिय सभाको
आइतबारको लागि निर्धारित बैठक स्वतः अन्त्य भएको राष्ट्रिय सभाले निकालेको सूचनामा उल्लेख छ। यस्तै प्रतिनिधि सभाको शनिबारको बैठकमा राष्ट्रपतिले संसद अधिवेशन अन्त्य गरेको जानकारी सहितको पत्र सभामुख अग्निप्रसाद सापकोटाले वाचन गरेर सुनाउनु भएको छ। पत्र प्राप्त हुन आएको छ। सो पत्रको ब्यौरा म पढेर सुनाउँछु। नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको मिति 2079 531 को सिफारिसमा सङ्घीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2079 साल असोज 1 गते शनिबार राति 12 बजेदेखि अन्त्य गरेको छु। विद्यादेवी भण्डारी 2079 भदौ 31 गते। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आजको प्रतिनिधि सभा बैठकमा दलका शीर्ष नेताहरूले सम्बोधन गर्नुभएको छ भने सभामुख सापकोटाले प्रतिनिधि सभाको कामको विवरण प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो सरकारलाई परमादेशको सरकार भनेर टिप्पणी गरेको प्रति प्रतिनिधि सभामा व्यङ्ग्य गर्नुभएको छ। आफ्नो सरकारसँगै संसद पनि परमादेशबाट नै आएको स्मरण गराउँदै प्रधानमन्त्री देउवाले त्यही कारणले अहिले सँगै संसदमा बसेर काम गर्ने अवसर मिलेको जिकिर गर्नुभएको छ। उहाँले अहिलेको निर्वाचित संसदले संविधान बचाएको उल्लेख गर्नुभएको छ। साथै मक्सिर 4 गते निष्पक्ष शान्तिपूर्ण निर्वाचन गराउन सरकारले भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। प्रमुख प्रतिपक्षी दलका नेता एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले संविधानमा भएको व्यवस्था अनुसार आफूले संसद विघटन गरेको दावी गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा अध्यक्ष ओलीले आफूले 2 पटक गरेको संसद विघटनको बचाउ गर्दै संविधानमा भएको व्यवस्था अनुसार आफूले उचित कदम चालेको दावी गर्नुभएको हो। संसदमा आफूभन्दा अगाडि बोल्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवाले परमादेशले संविधानको रक्षा गरेको बताउनु भएको सन्दर्भमा ओलीले चुनावमा जाने कुरा प्रतिगमन नभई परमादेशबाट सरकार बनाउने काम प्रतिगमन भएको बताउनु भएको छ। ओलीले आफूले राम्रो काम गर्दा गर्दै षड्यन्त्र भएको जिकिर पनि गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको बयानले केपी ओली नेतृत्वको पूर्ववर्ती सरकारले अदालतलाई प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनु भएको छ। शनिबारको प्रतिनिधि सभा बैठकमा बोल्दै अध्यक्ष दाहालले महाभियोग सिफारिस समितिमा निलम्बित प्रधान न्यायाधीश जबराको बयानले केपी ओली नेतृत्वको सरकारले अदालतमा गलत ढङ्गले प्रभावमा पार्ने काम गरेको पुष्टि भएको बताउनुभयो। संसदको पुनर्स्थापना जनताको भावना र पहल बहुमत, सांसदको निर्णय नागरिक समाजको पहल र संवैधानिक इजलासको बहुमतको कारणले सम्भव भएको उहाँको भनाइ छ। उहाँले संसद विघटन गर्ने ओलीलाई संसद पुनर्स्थापनाको निर्णयलाई परमादेश भनेर टिप्पणी गर्ने अधिकार नभएको पनि बताउनु भएको छ। उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले स्थानीय तहहरूलाई बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। शनिबार खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेडले थापाथलीमा स्थापना गरेको चाडबाड लक्षित सुपथ मूल्य पसलको उद्घाटन गर्दै मन्त्री बडुले स्थानीय तहहरूलाई प्रभावकारी रूपमा बजार अनुगमन गर्न आग्रह गर्नुभएको छ। उहाँले दशैं, तिहार, छठ लगायतका चाडपर्वहरू आइरहेको र चाडपर्वको बेलामा बजारमा अस्वाभाविक रूपमा मूल्य वृद्धि हुने भएकोले तिनै तहको सरकारले बजार अनुगमन गर्नुपर्ने बताउनु भएको छ। उहाँले बजार अनुगमनको लागि प्रदेश र स्थानीय तहको अधिकार बढेको भए पनि ती तहहरूबाट अपेक्षित र प्रभावकारी रूपमा अनुगमन गर्न नसकेको बताउनु भएको छ। सस्तो सेवा दिन सकौँ र त्यसले सस्तो सेवा दिँदा धेरै ठुलो भोल्युममा दियौँ भने नफा पनि कमाउनुहुन्छ। त्यसकारण यसको भोल्युम बढाउनुहोस्, मेरो आग्रह यो हो यहाँहरूलाई। त्यसकारणले अब अन्य वस्तुहरू जो अहिले डिटिसीमा दिइराखेको छ र सर्टेडले दिइरहेछ, यो कम्पनीले अहिले दिइराखेको छ, यसको अनुगमन पनि हुनुपर्ने अवस्था देख्छौँ। हामीले यहीभित्र समस्या नआओस्, जे निर्धारित लिस्टमा राखेको रेट छ त्योभन्दा बाहिर जानु भएन। गुणस्तरीय वस्तु सर्कुलेसनमा आउनु पर्यो, होइन भने राम्रो आयो भन्यो भने धेरै ठाउँको पनि आउँछ, अनलाइन पनि डिमान्ड बढ्ला। वस्तुको गुणस्तर अझै राम्रो राख्ने प्रयास तपाईँहरू गर्नुहोस् र बजारको अनुगमनलाई बढाउनुपर्छ। मन्त्रालय सचेत छ र बजार क्षेत्रमा पनि अनुगमनलाई यति बेला हामीले विशेष रूपले म्यान पावर बढाएर अनुगमनको टिमहरू बढाएर उद्योग वाणिज्य मन्त्रीहरूलाई, सचिवहरूलाई बोलाएर हामीले एउटा मिटिङ गऱ्यौँ। त्यस मिटिङमा हाम्रो स्थानीय तहको पनि प्रतिनिधित्व हुने गर्छ। हामीले उहाँहरूलाई भनेका छौँ, हामी हस्तक्षेपलाई पनि जसरी हामी आज 11 बजे सुरु गऱ्यौँ,
सबै 41 जिल्लाका 45वटै आउटलेटहरूबाट हाम्रो सर्भिस आज सुरु होस्। मन्त्री बडुले चाडपर्व लक्षित सुपथ मूल्य पसलमा बिक्री वितरण गर्ने खाद्यवस्तुको सङ्ख्या र सहुलियत बढाएको बताउनु भएको छ। नागरिकता विधेयकलाई छिटोभन्दा छिटो प्रमाणीकरण गर्न माग गर्दै नागरिकताविहीन सङ्घर्ष समितिले धरना दिएको छ। शनिबार नागरिकता विधेयकलाई राष्ट्रपति विद्यादेवी भण्डारीले शीघ्र प्रमाणीकरण गर्नुपर्ने माग गर्दै नागरिकताविहीन सङ्घर्ष समितिले माइतीघर मण्डलामा धरना दिएको हो। नागरिकता विधेयक संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणको लागि राष्ट्रपति भण्डारी समक्ष पुगिसकेको भए पनि उहाँले हालसम्म प्रमाणीकरण गर्नुभएको छैन। सङ्घर्ष समितिका अध्यक्ष इन्द्रजित साफीले आफूहरू नेपाली नागरिकताविहीन हुँदा अनेकौं शास्ति बेहोर्न परेको बताउनु भएको छ। दिने कुरा चाहिँ स्पष्ट गरेन। त्यसपछि 72को संविधानले गर्यो, तर चाहिँ कानुन नबन्दाखेरि यो देशमा जन्मसिद्धका सन्तान र एकलमाका सन्तान जुन वास्तविक नागरिक हुनु यो देशको, किनभने बुवापा नेपाली नागरिक भइसकेपछि त्यसको सन्तान स्वतः रूपमा त्यही देशको नागरिक हुन्छ। बुवामा नेपाली नागरिक हुँदाहुँदै पनि सन्तानले चाहिँ अहिले नागरिकता नपाएर तपाईँको न पढ्न पाएको छ, न लेख्न पाएको छ, पढेर पनि जब गर्न पाएको छैन, इभन आफ्नो नामबाट ब्याङ्क खाता र सिम कार्ड पनि लिन पाएको छैन। यो तपाईँको चाहिँ हामीमाथि गरिएको एउटा चरम विभेद हो। यो विभेद आफ्नै देशका जनताहरूमाथि जुन गरिएको छ यो सरासर अन्याय गरेको छ। कसैको जिन्दगीसँग खेलबाड गर्ने कसैको अधिकार छैन। जसरी नेपाल सरकारले जुन वास्तविक नेपाली नागरिकसँग जुन जिन्दगी खेलबाड गर्ने किसिमको जुन कार्य भइरहेको छ यो चाहिँ तत्काल चाहिँ तपाईँको यो समाधान हुनुपर्छ। अहिले पनि हामी सबैलाई थाहा छ कि नागरिकता विधेयक 2079 दुई पटक तपाईँको बहुमतले पास भएर अहिले सम्मान्य राष्ट्रपतिको टेबलमा छ। आज तपाईँको 11 दिन भइसक्यो। 11 दिन भइसक्दा पनि अरू विधेयक चाहिँ सहजै रूपमा प्रमाणीकरण गरियो, तर चाहिँ नागरिकता विधेयकलाई अहिलेसम्म पनि अल्झाएर राखिएको छ। धरनामा सहभागीहरूले आफूहरूको भविष्यमाथि खेलबाड नगर्न सरकारसँग आग्रह गरेका छन्। गृह मन्त्रालय र मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गृहमन्त्री बालकृष्ण खाँडको उपस्थितिमा गृह मन्त्रालयमा बसेको बैठकमा 5 बुँदे सहमति भएको हो। मन्त्रालय र समितिबीच मिटर ब्याजी परिवारको सम्पत्ति छानबिनको सम्बन्धमा कार्यदलको सिफारिस बमोजिम गर्ने, मिटर ब्याजीको निरन्तर मानसिक तथा हिंसाको कारण ज्यान गुमाएका ऋणीको परिवारलाई राहत तथा क्षतिपूर्ति पीडकबाट भराउन आवश्यक व्यवस्था मिलाउने सहमति भएको छ। त्यस्तै ऋणीले सामा ब्याज चुक्ता गरेपछि फिर्ता गर्ने गरी साउ वा निजले इच्छाको व्यक्तिको नाममा जग्गा रजिस्ट्रेसन पास गरिदिएको तर कानुन सम्मत रूपले हुन आउने सामा ब्याज पुरै चुक्ता गर्दा वा गर्न तयार हुँदा पनि जग्गा फिर्ता नगरेको पुष्टि हुन आएमा त्यो जग्गा जुनसुकै तहसम्म बिक्री गरेको भए पनि जग्गा फिर्ता गर्न समन्वय गरी कानुनी व्यवस्था गर्ने सहमति भएको छ। पछिल्लो 24 घण्टामा 63 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। PCR एन्टिजेन गरी 3740 जनाको नमुना परीक्षण गर्दा 63 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यस्तै यो समयमा थप 131 जना निको भएका छन्। 24 घण्टामा कोरोनाको कारण कसैको पनि ज्यान गएको छैन। एकता, शान्ति र संस्कारको संवाहक कालिका एसडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। कालिका समाचारको साथमा वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. कालिका एफएमको 20औं वार्षिक उत्सवका कार्यक्रमहरू सुरु। पहिलो दिन आज देवघाट धामका ज्येष्ठ नागरिकहरूलाई सम्मान। प्रतिनिधि सभाको आजको बैठकमा शीर्ष नेताहरूको सम्बोधन। दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य।
इजरायली सेनाद्वारा सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण 5 सैनिकको ज्यान गयो। र साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा नेपालले बङ्गलादेशसँग उपाधिको लागि भिड्ने। मेरो हिरो कति प्यारो अरू पनि होला राम्रो तर पनि मेरै हिरो प्यारो पहाडेर ओहो तर कति सुन्दर हाम्रो बाधा भने कति हो त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो घाम लागे हुन्छ धुलो पानी परे हिलो मैलो त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Yes, Yamaha. विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। नारायणी नदी किनारमा हिन्दू राष्ट्रको माग गर्दै आमरण तथा रिले अनसन सुरु भएको छ। गण्डकी नारायणी संरक्षण महाआरती परिषदको आयोजनामा शनिबारदेखि सुरु भएको अनसनमा परिषदका अध्यक्ष प्रेमनिधि कणेल भारद्वाज आमरण अनसन बस्नु भएको छ। रिले अनसनको पहिलो दिन ध्रुवराज मिश्र, श्रीहरि कणेल, तुलसीराम सापकोटा, राजु सापकोटा, ठाकुर गैरी, रामप्रसाद भण्डारी, विज्ञान सुवेदी, तेजुराम अर्याल लगायत सहभागी हुनुभएको थियो। नारायणघाट स्थित नदी किनार नेपाल रेडक्रस भवन नजिक रहेको महाआरती स्थल छेउमै अनसन स्थल बनाइएको छ। सनातन हिन्दू राष्ट्र घोषणा लगायत 9 सूत्रीय माग राख्दै अनसन सुरु भएको छ। आमरण अनसनमा बस्नुभएका भारद्वाज परिषदको अध्यक्ष तथा धार्मिक अभियन्ता हुनुहुन्छ। उहाँ यसअघि 2 पटक अनसनमा सहभागी बनिसक्नु भएको छ। अनसन कार्यक्रमका सदस्य सचिव ध्रुवराज मिश्रले राति 11 बजेपछि रिले अनसनमा अर्को टोली थपिने बताउनु भएको छ। भारत गोरखपुरको नाथ अखडाका पीठाधीश शिवनाथ योगीले शुभारम्भ गर्नु भएको थियो। कालिका समाचारमा अब अर्थ समाचार। बैंकहरूले शनिबारदेखि निक्षेपको ब्याज दर बढाएका छन्। बैंकहरूले 6 महिनापछि असोज महिनाको लागि निक्षेपको ब्याज दर बढाएका हुन्। सबै वाणिज्य बैंकहरूको मुद्दती निक्षेपको ब्याज दरमा औसतमा 10% बढेको छ, जस अनुसार व्यक्तिगत मुद्दती निक्षेपमा अधिकतम 12.13%, संस्थागतमा 10.13% र रेमिट्यान्समा 13.13% ब्याज दर निर्धारण गरिएको छ। केही वाणिज्य बैंकहरूले भने 3 महिनासम्मको व्यक्तिगत मुद्दती निक्षेपमा 12.3%, संस्थागतमा 10.3% र रेमिट्यान्समा 13.3% ब्याज दर निर्धारण गरेका छन्। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण गर्दा 5 सैनिकको मृत्यु भएको छ। राजधानी साना र दक्षिणी क्षेत्रमा इजरायली सेनाले एकैसाथ गरेको आक्रमणमा उनीहरू मारिएका हुन्। इजरायली सेनाको प्रतिकारमा उत्रेको सिरियाली सेनाले दर्जनौं इजरायली क्षेप्यास्त्र ध्वस्त पारेका छन्। आक्रमणमा विमानस्थल सञ्चालनमा असर गरे नगरेको विषयमा तत्काल पुष्टि भने भइसकेको छैन। कालिका समाचारमा अब खेल समाचार।
भारतमाथिको ऐतिहासिक जितपछि नेपाल काठमाडौँमा जारी 6औं संस्करणको साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा प्रवेश गरेको छ। विगतका संस्करणको विजेता भारतमाथि 1-0 को रोमाञ्चक जितसहित उपाधि नजिक पुग्दा नेपालले बङ्गलादेश प्रतिद्वन्दी भएको छ। काठमाडौँमा जारी साफ महिला फुटबल च्याम्पियनसिपमा शुक्रबार चिरपरिचित प्रतिद्वन्दी भारतलाई हराउँदै नेपाल फाइनलमा प्रवेश गरेको हो। शुक्रबार भएको दोस्रो सेमिफाइनलमा बलियो टोली भारतको चुनौती 1-0ले पार गर्दा नेपालले उपाधि भिडन्तको लागि बङ्गलादेशसँग भिड्नुपर्ने समीकरण बनेको छ। बङ्गलादेशले पहिलोपटक सेमिफाइनलमा पुगेको भुटानमाथि 8-0 को फराकिलो जित निकाल्दा अन्तिम 2 मा स्थान बनाउँदा 6औं संस्करणको उपाधि नयाँ टोलीले उचाल्ने निश्चित भएको छ। यसअघि सम्पन्न सबै संस्करणमा भारतले उपाधि उचालेको थियो। बङ्गलादेश दोस्रो पटक साफ महिला फुटबलको फाइनलमा प्रवेश गर्दा नेपाल भने 5औं पटक फाइनल प्रवेश गरेको हो। 2016 को संस्करणमा सेमिफाइनलबाट बाहिरिएको नेपाल अन्य संस्करणमा भने उपविजेतामा सीमित हुँदै आएको छ। भारतमाथि रोमाञ्चक जित दिलाएका प्रशिक्षक कुमार थापाले खेलपछिको पत्रकार सम्मेलनमा उपाधि दिलाउँदै नेपाली जनतालाई खुसी दिलाउने उद्घोष गर्नुभएको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। कालिका समाचारको साथमा वात्सल्य नेचुरल आइभीएफ आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। प्रयोग गर्नुहोस् लक्स हरेक दिन। Yes, Yamaha. नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। Pond's Bright Beauty. कालिका एफएमको 20औं वार्षिक उत्सवका कार्यक्रमहरू सुरु। पहिलो दिन देवघाटका ज्येष्ठ नागरिकहरूलाई सम्मान। प्रतिनिधि सभाको आजको बैठकमा शीर्ष नेताहरूको सम्बोधन। दुवै सदनको चालु अधिवेशन आज राति 12 बजेदेखि अन्त्य। इजरायली सेनाद्वारा सिरियाको दमास्कस अन्तर्राष्ट्रिय विमानस्थलमा आक्रमण, 5 सैनिकको ज्यान गयो। र साफ महिला फुटबल च्याम्पियनसिपको फाइनलमा नेपालले बङ्गलादेशसँग उपाधिको लागि भिन्ने। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म सुनिल पराजुली बिदा हुन्छु। नमस्कार।